धरान आन्दोलनबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अपिल। सामाजिक एकतामा खलल पुग्ने कार्यबाट टाढा रहिदिनुहोस्। चर्किन थाल्यो धरानमा निकै ठुलो आन्दोलन। धरान छिर्न नपाएपछि इटहरीमै भयो भीषण प्रदर्शन। म हिन्दू धर्मको विरोधी होइन, सबै प्रकृतिको पूजक हुँ भन्दै धरानका मेयर हर्क साम्पाङले दिए अभिव्यक्ति। कोशी प्रदेश नै उपयुक्त नाम हो भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। धरानमा सामाजिक धार्मिक राजनीतिक सद्भावका लागि नेपाली काङ्ग्रेसको अपिल। हामीलाई एकचोटि सरकारमा बसेर जनसत्ताको अभ्यास गर्न दिइयोस् भन्दै नेत्रविक्रम चन्द विप्लवको माग। सुन तस्करी प्रकरणमा ठुलै अन्तर्राष्ट्रिय गिरोहको संलग्नता हुन सक्ने इन्टरपोललाई पत्रचार गरियो। नेकपा एमालेको दाबी, काङ्ग्रेस अहिले निन्द्रा र चिर निन्द्रामा छ। बिउतिएको दिन सरकार ढल्छ। सामाजिक सद्भाव बिथुल्ने अभिव्यक्तिप्रति सचेत रहन सभापति रवि लामिछानेको आग्रह। हाम्रो पार्टीको उपस्थितिले कतिपय केपी शर्मा ओलीको निद हराम भएको माधव कुमार नेपालको भनाई। युवालाई नीति निर्माण गर्ने तहमा पुर्याउने नेपाली काङ्ग्रेसको लक्ष्य भएको शेरबहादुर देउबाको भनाई। सत्तारूढ दल गठबन्धनले बारम्बार संविधान मिचेको जलनाथ खनालको भनाई। कानुनले गाई गोरु काट्न वर्जित गरेको छ भन्दै मान्दिन भन्न पाइँदैन भन्दै रवि लामिछानेको टिप्पणी। सामाजिक सद्भाव भड्काएर राजनीतिको रोटी सेक्न नहुने रवि लामिछानेको जिकिर। धरानमा गाई र गोरुलाई काट्ने कारबाहीको माग गर्दै इटहरीमा भीषण प्रदर्शन। पैसा बाँडेर क्रिस्चियन बनाइयो, धरानले पाठ सिकाइरहेको जलनाथ खनालको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै जातीय द्वन्द्व निम्त्याउने प्रयासमा भएको नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाको आरोप। सुन तस्करी, भुटानी शरणार्थी लगायतका काण्डको जनताले बुझ्ने गरी छिनोफानो हुनुपर्ने शेखर कोइरालाको माग। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने सङ्कल्पसहित सरकार अगाडि बढेको उपप्रधानमन्त्री पूर्णबहादुर खड्काको टिप्पणी। विभिन्न भ्रष्टाचारका काण्डहरूका हाई प्रोफाइल व्यक्तिमाथि कारबाहीको माग गर्दै नागरिक आन्दोलनको प्रदर्शन। जलनाथ खनालको दाबी, अरबौं रुपियाँ खर्च गरेर मान्छेलाई किनेर क्रिस्चियन बनाइदिन्छ, यो संविधान विपरीत हो। दुई विशाल अर्थतन्त्रका राष्ट्रबाट लाभ उठाउने गरी नीति बनाउनु पर्ने महामन्त्री विश्वप्रकाश शर्माको भनाई। केपी शर्मा ओलीले सर्वदलीय बैठकमा एकीकृत समाजवादी पार्टीलाई निषेध गरेको माधव कुमार नेपालको आरोप। एकीकृत समाजवादी पार्टीले एमाले फुटाउनुको औचित्य पुष्टि गर्न सकेको विष्णु रिमालको भनाई। राज्य मन्त्री सरहको पदमा चित्त बुझाउने तयारीमा आर्जु देउबा राणा। सरकारबाट बाहिरिएपछि माओवादीसँग टाढिएको राजसभा फेरि नजिक हुँदै राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने राप्रपा नेपालको घोषणा। एमसिसीको सम्झौता खारेजी मात्र होइन, फिर्ता गर्नुपर्ने सिपी गजरुलको भनाई। मोबाइल क्लिनिक सञ्चालनका लागि रवि लामिछानेले पाएनन् अनुमति। पहिरो गएपछि एक सातासम्म मुक्तिनाथ नजान प्रशासनको अनुरोध। र सर्वसाधारणसँग सिआइबीले माग्यो सुन तस्करीको सूचना र प्रमाण। कृष्णबहादुर महराबारी नेकपा माओवादी केन्द्रका नेताहरूकै फरक धारणा, के जेल जालान् त यसबारे सम्पूर्ण जानकारी। निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेट कार्यान्वयन नगर्न सर्वोच्च अदालतले दिएको आदेशमा राष्ट्रपाको स्वागत। गठबन्धन सरकारबाटै संविधानको उल्लङ्घन भएको नेता जलनाथ खनालको टिप्पणी। नदी संरक्षण अभियान प्रभावकारी बनाउन काठमाडौँको बागमती नदीमा भयो र्याफ्टिङ। हिमाली जिल्ला सोलुखुम्बुमा पनि डेङ्गु, 4 जनामा सङ्क्रमण भयो पुष्टि। हङकङलाई हराउँदै नेपालले जित्यो महिला T20 सिरिजको उपाधि। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सौदाजी आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धरानको पछिल्लो अवस्थाका सम्बन्धमा सामाजिक सद्भावका लागि सबैलाई अपिल गरेका छन्। शनिबार साँझ एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री प्रचण्डले सामाजिक एकतामा खलल पुग्ने, कार्यबाट टाढा रहिदिन र सद्भावको पक्षमा उभिदिन स्थानीय र सबै धर्मावलम्बीहरूलाई अपिल गरेका छन्। उनले भनेका छन्, सामाजिक एकतामा खलल पुग्ने कार्यहरूबाट टाढा रही एकता र सद्भावको पक्षमा उभिन र समस्या समाधानका निमित्त आफ्नो ठाउँबाट सद्भाव पहल लिनु हुन धरानवासी जनसमुदाय लगायत सम्पूर्ण नेपालीमा हार्दिक अपिल गर्दछौँ। कसैले कसैको धर्म र भावनाप्रति नकारात्मकता, द्वैध बढाउने तथा एक अर्काको धर्ममा खलल पर्ने गरी कुनै पनि काम व्यवहार गर्न निषेध गरिएको पनि प्रधानमन्त्री प्रचण्डले स्मरण गराएका छन्। उनले भनेका छन्, कसैले कसैको धर्म र भावनाप्रति नकारात्मकता, द्वेष बढाउने तथा एक अर्काको धर्ममा खलन पर्ने गरी कुनै काम व्यवहार गर्नु कानुनत निषेध गरिएको छ। यसका साथै हामी जुनसुकै जाति, भाषा, धर्म र सम्प्रदायका मानिसहरू भए पनि सामाजिक सम्बन्ध र सहकारी बिना हाम्रो व्यक्तिगत जीवन र सामाजिक प्रणालीले पूर्णता प्राप्त गर्न सक्दैन। त्यसर्थ हाम्रो एकता, सद्भाव र सहकार्य भावनात्मक सम्बन्धका साथै सामाजिक प्रगति र विकासका निमित्त अपरिहार्य समेत रहेको प्रधानमन्त्री प्रचण्डले बताएको छ। केही दिन यता सांस्कृतिक नगरी धरानमा भइरहेका गतिविधि र त्यसले हाम्रो सद्भाव एवं एकतामा पार्न सक्ने नकारात्मक प्रभावबारे नेपाल सरकार गम्भीर रहेको भन्दै उनले विज्ञप्तिमा बताएका छन्। हरेक समस्या र विमतिहरूलाई संवाद, सहमति र सहकार्यका बलमा समाधान गर्न सकिने भएकाले त्यसतर्फ गम्भीर हुन पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय धरानमा गाई काटेर खाएको विषयले हिन्दूवादीहरू निकै आक्रोशित भएका छन्। हिजो हिन्दूवादीहरूले निकै ठुलो प्रदर्शन गरेका हुन् भने झडपको स्थिति देखेर सो स्थानमा दर्शक महानुभावहरू कर्फ्यू समेत जारी गरिएको थियो। दर्शकबिन, सुनसरीको धरानमा बौद्धिक सत्य, सनातन हिन्दू धर्मको रक्षा र सद्भावको आह्वान गर्दै हिन्दू धर्मका सङ्घ संस्थाहरूले प्रदर्शन गरेका हुन्। शनिबार धर्मको रक्षा आह्वान गर्दै धरान बाहिर शान्तिपूर्ण र्याली निकालिएका विभिन्न हिन्दू सङ्घ संस्थाहरू तरहारको पानीपियामा आन्दोलित भएका हुन्। शुक्रबार मध्यराति धरानमा निषेधाज्ञा जारी भएको छ। हिन्दू धर्मावलम्बीहरूको प्रदर्शनलाई निषेधाज्ञा क्षेत्र बाहिरै रोक्न सुरक्षा व्यवस्था कडा पारिएको हो। हिन्दू धर्मका अगुवाहरूको नेतृत्वमा निस्किएको र्यालीमा हजारौं सर्वसाधारण सहभागी भएका थिए। धरान उपमहानगरपालिकामा केही साता अघि सार्वजनिक रूपमा गोरु काटेर भोज गरिएको विरोधमा आन्दोलन सर्किएको छ। हिन्दू धर्मावलम्बीहरूले गाई गोरुलाई आस्थाले पूजा गर्ने गरेका छन्। एक धर्मावलम्बीहरूले अर्को धर्मावलम्बीहरूको आस्थाको केन्द्रमाथि प्रहार गरेको भन्दै कोशी प्रदेशमा यति बेला आन्दोलन चर्किँदै गएको छ। दर्शक महानुभावहरू, धरान छिर्न नपाएपछि इटहरीमै समेत हिजो प्रदर्शन भएको थियो। दर्शक महानुभावहरू, यसैबीच यता म हिन्दू धर्मको विरोधी होइन, सबैको प्रकृति पूजक हुँ भन्दै धरानका मेयर हर्क साम्पाङले अभिव्यक्ति दिए तापनि उनले सामाजिक सञ्जालमा भड्काउ दिने खाले अभिव्यक्ति दिँदै आएका छन्। धरान उपमहानगरपालिकामा धार्मिक तथा सामाजिक विवादले उग्र रूप लिन थालेपछि त्यहाँका मेयर हर्क साम्पाङले आफू हिन्दू धर्मको विरोध हुँदै नभएको दावी गरेका छन्। छिनछिनमै उनले विभिन्न खाले टीका टिप्पणी गर्दै फेसबुकमा मानिस भड्काउने चलखेल गरेका छन्। दर्शकबिन, यता भने कोशी प्रदेशमा यति बेला निकै ठुलो आन्दोलन चर्किरहेको बेला केपी शर्मा ओलीले फेरि भड्काउ अभिव्यक्ति दिएका छन्। कोशी प्रदेश नै उपयुक्त नाम हो भन्दै केपी शर्मा ओलीले भनेका हुन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सबै प्रकारको विभेद र असमानताको अन्त्य गरिनुपर्ने बताउँदै गिरिनगर दमकमा आज कार्यकर्ता भेलाहरूलाई सम्बोधन गर्दै उनले सामाजिक न्याय प्राप्तिका लागि जात र धर्मका नाममा विभेद गर्न नमिल्ने बताएका हुन्। उनले सबै जात, जाति, भाषाभाषीको अपनत्व हुने साझा नाम भएको पनि धारणा राखेका छन्। उनले केचना जस्ता होच स्थानबाट सगरमाथाको फेदसम्म मान्छेलाई मिल्ने नाम कोशी प्रदेश नै उपयुक्त भएको दावी गरेका हुन्। कोशी प्रदेश नामाङ्करण हुँदा सबैलाई राम्रो हुने भन्दै उनले जातीयका नाममा विवाद गर्न नहुने समेत बताएका छन्। पछिल्लो समय प्रदेशलाई लिएर पनि दर्शक महानुभावहरू निकै ठुलो सो स्थानमा आन्दोलन समेत हुने गरेको छ।
दर्शकबिन यता नेपाली काङ्ग्रेसले धरानमा सामाजिक धार्मिक राजनीतिक सद्भावका लागि अपिल गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले शनिबार विज्ञप्ति जारी गर्दै नेपालीको सद्भावना र चाहना विपरीत धार्मिक सामाजिक सद्भाव भड्काउने गतिविधि कसैको पनि हितमा नहुने स्पष्ट पारेका छन्। यसबाट उत्पन्न हुने धार्मिक सामाजिक तथा राजनीतिक अस्थिरता र अराजकताको धमिलो पानीमा खेल्न खोज्नेका दृश्य अदृश्य शक्तिहरूलाई सहयोग पुग्ने भन्दै सभापति देउवाको भनाइरहेको छ। दर्शकबिन देउवाले परापूर्वकालदेखि विभिन्न जात जाति धर्म सांस्कृतिक र सम्प्रदायका नागरिकहरू आपसी सम्मान र गैर सद्भावले मिलेर बसेका मात्र नभई राष्ट्र निर्माण र विकासका लागि हात्तीमालो गर्दै आएको स्मरण गराएका छन्। सभापति देउवाले नेपालको कानुनले हरेक व्यक्ति र सम्प्रदायहरूलाई धर्म संस्कृति र आस्थामा चोट नपुर्याई आफ्नो धर्म संस्कृतिको पालना गर्ने स्वतन्त्रता प्रदान गरेको कुरा पनि भनेका छन्। कसैको धर्म सांस्कृतिक र परम्पराप्रति कसैले दखल पुर्याउन उचित नहुने उनको भनाइरहेको छ। सभापति देउवाले यसले निम्ताउन सक्ने परिस्थिति बेलैमा अनुमान गरी हरेक व्यक्ति समुदाय र सम्प्रदाय सचेत र संयम हुन आजको आवश्यकता भएको उल्लेख गरेका हुन्। राजनीतिक दल स्थानीय जनप्रतिनिधि र धार्मिक सङ्घ संस्था एवं समाजका अग्रज व्यक्तिहरू एक ठाउँमा उभिएर सबै जाति धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने महान कार्यमा जुट्न उनले अपिल गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले आफ्नो दावी गर्दै काङ्ग्रेस अहिले चिरनिन्द्रामा छ। बिउजिएको दिन सरकार ढल्ने ठोकुवा गरेको छ। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले अहिलेको सरकारले सुशासनलाई केवल स्टन्ट मात्रै बनाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा नेता तामाङले सरकारले ललित निवास सुन काण्ड तस्करी नक्कली उठानी शरणार्थी प्रकरण लगायतका विषयलाई निष्कर्षमा पुर्याउन नसक्ने बताएका छन्। उनले भुटानी शरणार्थी प्रकरणमा अनुसन्धानको सुई घुमेर सम्भावित देखिएका मान्छेहरूलाई अलग्गै बाहिर राखेर अभियोजन दर्ता भएको समेत आरोप लगाएका छन्। उनले सम्भावित मानिसहरूले अनुसन्धानको दायरामा नलिई अभियोजन हुनाले उक्त प्रकरण अन्तिम निष्कर्षमा पुग्दैन भन्ने नेकपा एमालेको निष्कर्ष रहेको उनले बताएको छन्। त्यसै गरी ललिता निवास जग्गा प्रकरणमा नाम मुछिएका मानिसहरू सबै आर्थिक लाभकै कारण संलग्नता नभए पनि न्यायिक प्रश्न उठेपछि न्यायिक कसीमा जाँचिनुपर्ने उनले बताएका छन्। ललिता निवास जग्गा प्रकरणमा संलग्नता भनिएका अहिले हामी फलानो पनि भनेर जसरी नाम चर्चा गर्छौँ कतिपय व्यक्तित्वको सम्बन्धमा आर्थिक लाभकै सन्दर्भमा आफूहरूलाई संलग्न गरेर निर्णय गरियो भनेर म भन्दिनँ, तर न्यायिक हिसाबले प्रश्न उठेपछि एकचोटि न्यायिक कसीमा जाँचिनुपर्ने भन्दै उनले नेकपा माओवादी केन्द्रका नेताहरूलाई सङ्केत गरेका छन्। अहिलेको सरकारको आयु काङ्ग्रेस बिउजिएको दिनसम्म मात्रै भएको रहने उनले नेता तामाङले बताएका छन्। काङ्ग्रेस अहिले चिर निन्द्रामा रहेको र कहिलेकाहीँ बिउजिएको जस्तो गरे तापनि भ्रष्टाचारमा मुछिएको आफ्ना मान्छे जोगाउनमै रुमलिएको उनले बताएका छन्। काङ्ग्रेस अहिले बिउतिएको छैन, काङ्ग्रेस अहिले चिर निन्द्रामा छ। कहिलेकाहीँ बिउजिएको जस्तो गर्छ, त्यसो हुँदा आफ्नो मान्छे को भ्रष्टाचारमा पर्न खोज्यो त्यसलाई बचाउने काममा लाग्नुहुन्छ नेता तामाङले बताएका छन्। दर्शकबिन यसैबीच यता सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति सचेत रहन सभापति रवि लामिछानेले अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सामाजिक सद्भाव बिथोल्ने अभिव्यक्तिप्रति सचेत रहन आग्रह गरेका छन्। पार्टीको टोखा नगरपालिकाको भेलामा शनिबारमा उनले जात जाति र धर्म समुदायसँग नभएर व्यथित र भ्रष्टाचार विरुद्ध लड्नुपर्ने समेत जिकिर गरेका छन्। जातीय र धर्म समुदाय बीच द्वन्द्व बढाउने र समाजको सद्भाव खलबलाउने अभिव्यक्तिप्रति सचेत रहन बन्न सबैलाई आग्रह गर्दछु रवि लामिछानेले भनेका छन्। हाम्रो दुश्मनी गरिब अशिक्षा र बेरोजगार सहित हो। कानुनले वर्जित गरेको गतिविधि नगर्न सुझाव दिँदै अध्यक्ष रवि लामिछानेले फरक समुदायको आस्थामा आँच आउने काम नगर्न हुनेमा जोड दिएका हुन्। रासपा संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठले 7 महिनाको संसदीय अभ्यास पार्टीका लागि उत्कृष्ट भएको बताएका हुन्। सांसद शिशिर खनालले आउने चुनौती विरुद्ध सबै रासपाका सबै सदस्य एकजुट हुनुपर्ने बताएका हुन्। नगरसभाबाट रासपाको टोखा नगर समिति गठन गरिएको छ। समितिको सभापतिमा सूर्यप्रसाद काफले, उपसभापतिमा केशु पन्त गौतम, सचिवमा किरण बर्तौला र कोषाध्यक्षमा नन्दलाल अधिकारी तथा सदस्यमा सुधा खड्का, रघुनाथ केशरीना नेपाली, गङ्गा गुरुङ,
राज अधिकारी खम्बबहादुर भारती र कपलीनाथ पङ्गिनी चयन भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनले बारम्बार संविधान मिचेको झलनाथ खनालले आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले सत्तारूढ दल गठबन्धनले यति बेला संविधान उल्लङ्घन गरिरहेको कुराको शिकार नेकपा एकीकृत समाजवादी पार्टी बन्न नहुने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी संस्थापन दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले संविधानको रक्षा गर्ने भन्ने गठबन्धनले बारम्बार संविधान मिचिरहेको उनले टिप्पणी गरेका छन्। कोशी प्रदेशबारे सर्वोच्च अदालतले 2 पटकसम्म संविधान विरोधी काम रहेको हो भन्दै गर्दा पार्टीको धारणा के हो भन्ने उनले प्रश्न गरेका छन्। गठबन्धनले नै संविधानको एकपछि अर्को उल्लङ्घन गरिरहेको भन्दै खनालले यसबारेमा पार्टी क्लियर हुनुपर्ने स्पष्ट पारेका छन्। कोशीमा त 2 पटक संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतले फैसला गरिसकेको छ। हाम्रो पार्टीले कस्तो धारणा राख्दै आएको छ, हाम्रो पार्टी क्लियर हुनुपर्दछ। हामी गठबन्धनको नाउँमा उनीहरूले गरेका गलत कामको शिकार हुनु हुँदैन। हाम्रो पार्टीले आफ्नो स्वतन्त्रलाई कायम राख्नुपर्दछ। त्यसो गरे मात्रै पार्टी स्थापनाको महत्त्व हुने नेता झलनाथ खनालले बताएका छन्। यसैबीच उनले सत्तारूढ दल गठबन्धनले बारम्बार संविधान मिचेको समेत गम्भीर आरोप लगाउँदै सत्तारूढ दल गठबन्धन विरुद्ध अब नराम्रैसँग लाग्नुपर्ने समेत उनले बताएका छन्। हाम्रो पार्टीको उपस्थितिले कतिपयको निधराम भएको उता नेता माधव कुमार नेपालले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेत्र विक्रम चन्द विप्लवले एकपटक सत्तामा बसेर जनसत्ताको अभ्यास गर्न दियोस् भन्दै माग गरेका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गाई गोरु काट्न संविधान र कानुनले वर्जित गरेका कारण कसैले पनि मान्दिन भन्न नपाइने बताएका छन्। शनिबार पार्टीको काठमाडौँ टोखा नगर भेलालाई सम्बोधन गर्दै सभापति रवि लामिछानेले धरानमा गाई गोरु काटेर संविधान उल्लङ्घन गर्दै जातीय सद्भाव भड्काउन नहुने समेत बताएका छन्। आज जातीय सद्भाव भड्काउन पाइयो भनेर भ्रष्टाचारका काण्डहरू सामसुम हुन्छन् भनेर त्यतातिर आगो झोसिरहेका छन् नेताहरूले। उनले भने त्यो आगोमा म पेट्रोल मट्टितेल हाल्दिन, पानी छ भने हाल्छु। नेपालको कानुनलाई मिच्न पाइँदैन, संविधानले गाई गोरु काट्न पाइँदैन भनेर स्पष्ट पारेको छ। कानुनी रूपमा वर्जित काम गर्न पाइँदैन, कानुनी मान्दिन भन्न पाइँदैन। उनले भने सभापति रवि लामिछानेले सबै जात जाति मिलेर बनाइएको संविधान मान्दिन भन्न नहुने बताएका छन्। उनले एक अर्काबीच वैमानस्य खडा गरेर राजनीतिको रोटी सेक्ने काम नगर्न पनि नेताहरूलाई चेतावनी दिएका छन्। यो कानुन विभिन्न जाति धर्मावलम्बीहरूको बसेर बनाएको होइन र भन्दै प्रश्न गर्दै यसलाई हामीले पालना गर्नु कर्तव्य हो। एक अर्काको अवस्था र विश्वासमाथि आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। सद्भाव खलबल्याउने र एक अर्का बीच वैमनस्य खडा गरेर राजनीतिको रोटी सेक्ने काम गर्नु नहुने नेताहरूलाई उनले चेतावनी दिएका छन्। हामी एक अर्का विरुद्ध लड्न आएका होइनौँ, यहाँ कुरालाई बङ्ग्याएर समाजलाई द्वन्द्वतर्फ लैजान लागिरहेका छौँ, उनले बताएका छन्। दर्शकबिन यसैबीच यता धरानमा गाई र गोरु काट्नेलाई कारबाहीको माग गर्दै इटारीमा भीषण प्रदर्शन भएको छ। हिन्दू धर्म समर्थकहरूले गाई गोरु काट्नेलाई कारबाही गर, हिन्दू राष्ट्र कायम गर, सद्भाव भाड्ने धरानका मेयर मुर्दाबाद, गृहमन्त्री राजीनामा देव जस्ता नारा लगाउँदै प्रदर्शन गरेका छन्। धरानमा गाई गोरु काट्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्नुपर्ने माग राखेर इटहरीमा हिन्दू धर्म समर्थकहरूले प्रदर्शन गरेका छन्। शनिबार धरानमा गर्ने भनिएको प्रदर्शनमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएर प्रतिबन्धन गरेपछि उनीहरूले इटहरीमा प्रदर्शन गरेका हुन्। नेपालका प्रथम जगत गुरु बाल सन्तको नेतृत्वमा हिन्दू धर्म समर्थकहरूले गाई गोरु काट्नेलाई कारबाही गर, हिन्दू राष्ट्र कायम गर, सद्भाव भाड्ने धरानका मेयर हर्क साम्पाङ मुर्दाबाद, गृहमन्त्री राजीनामा देव जस्ता नारा लगाउँदै प्रदर्शन गरेका हुन्। जिल्ला प्रशासन कार्यालय सुनसरीले हिजो राति 12 बजेदेखि आज राति 12 बजेसम्म निषेधाज्ञा जारी गरेपछि धरानलाई प्रहरीले चौतर्फी घेराबन्दी गरेर शान्ति सुरक्षा प्रदान गरेको छ। आदिवासी जनजाति महासङ्घ धरान नगर समितिले मङ्गलबारमा गाई गोरु काटेर भोज गरेको भिडियो सामाजिक सञ्जालमा हालिदिएपछि हिन्दू धर्मावलम्बीहरू तथा समर्थकहरू आन्दोलित भएका हुन्, निकै आक्रोश भएका छन्। देशभरिबाट धरानमा विरोध प्रदर्शन गर्न आउने गरेका प्रदर्शनकारीहरूलाई प्रहरीले बीच बाटोमै रोकिदिएको छ। धरान, इटहरी, इनरुवा, बराहा क्षेत्र लगायतबाट भेला भएका प्रदर्शनकारीहरूले विरोध गरिरहेका छन्। जगतगुरु बाल सन्तनले प्रहरीले शान्तिपूर्ण आन्दोलन गर्न प्रतिबन्ध लगाएको आरोप लगाएका हुन्। यसैबीच
धरानमा केही दिनदेखि गौमाताको हत्या गरिएकाले गौमाताको रक्षा गर्न र सामाजिक सद्भाव नबिथोलियोस् भनेर धरानमा शान्तिपूर्ण प्रदर्शन आयोजना गरिएको बताएका छन्। बाल सन्तले गाई गोरु काट्नेलाई तत्काल पक्राउ गरी कारबाही गर्न समेत माग गरेका छन्। धरानमा गाई गोरु काटेर कानुनलाई खुल्ला चुनौती दिँदा समेत राष्ट्रिय जनावर गाई काट्नेलाई कारबाही नगरिएको घटनाले सरकारले संविधानको रक्षा गर्न नसकेको बताएका हुन्। प्रदर्शनकारीहरूलाई धरान प्रवेशमा रोक लगाउँदै तर हराको पियामा जिल्ला प्रहरी कार्यालय सुनसरीका डिएसपी राजकुमार राई र सशस्त्र प्रहरी बल 4 नम्बरका गणका डिएसपी प्रेम सिगधेलको नेतृत्वमा 500 भन्दा बढी प्रहरीले धरान जान रोक लगाएका छन्। धरानमा 5000 भन्दा बढी जनपद प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएपछि धरान शान्त बनेको बताइएको छ। धरानमा सामाजिक सद्भाव भड्किन नदिन कोशी मधेस र बागमती प्रदेशका विभिन्न जिल्लाबाट थप प्रहरी ल्याएर शान्ति सुरक्षा मजबुत पारिएको कोशी प्रदेशका प्रहरी प्रमुख राजेश नाथ बस्नेतले जानकारी दिएका छन्। गाई काट्नेलाई कारबाही नगरेको भन्दै प्रदर्शनकारीहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरेका हुन्। दर्शकबिन यसैबीच यता पैसा बाँडेर क्रिस्चियन बनाइयो, धरानले पाठ सिकाइरहेको छ भन्दै झलनाथ खनालले निकै ठुलो खुलासा गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले राष्ट्रियतामाथि खतरा बढिरहेकोमा चिन्ता व्यक्त गरेका छन्। शनिबार पार्टी स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले भारतले सीमा मिचिरहेको बताउँदै राष्ट्रियतामाथि खतरा बढेको बताएका हुन्। राष्ट्रियतामाथि खतरा बढिरहेको छ, हरेक दिन यो खतरा बढिरहेकाले यसमा तपाईहरूले सजगता सचेतता अपनाउनु पर्दछ। महाकालीबाट ठेल्दै भारतले यता ल्याउन खोज्दैछ। महाकाली पारीबाट आएको ढुङ्गाले हाम्रो पुल बगाएर लैजान्छ। हाम्रा मुखहरू बोल्न सकिरहेका छैनन्। राष्ट्रियताका लागि र राष्ट्रियताका विषयमा सतर्क हुनुपर्ने उनले बताएका छन्। नेता झलनाथ खनालले पछिल्लो समय धरानमा गाई गोरु काटेर साम्प्रदायिकता भड्काउन खोजिरहेको समेत आरोप लगाएका छन्। साम्प्रदायिकता भड्काउन विविध खालका शक्तिहरू लागि परिरहेको, कहीँ गाई कहीँ सुँगुर काटिएको कुराहरू आइरहेको छ। सरकारले किन नियन्त्रण गर्न सक्दैन? साम्प्रदायिक सद्भाव खलबलाउने समेत खोजिरहेको छ। मान्छेलाई पैसा बाँडेर क्रिस्चियन बनाइरहेको छ। मान्छेलाई किनकि धर्म परिवर्तन गराइदिएछ। जुनमा अवस्था छ सोहीमा अनुसार उसले गाई गोरु काट्ने भन्छन्। धरानले पाठ सिकाइरहेको छ। संविधानलाई कसरी लागू गर्ने विषयमा सजग हुनुपर्ने समेत उनले बताएका छन्। दर्शकबिन यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको नेपाली काङ्ग्रेसका सांसद शेखर कोइरालाले निकै डरलाग्दो खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको आरोप लगाएका छन्। विराटनगरमा नेपाल प्रेस युनियन मोरङ शाखाको पदस्थापना कार्यक्रममा कोइरालाले धार्मिक सद्भाव खलबलाइरहेको अवस्थामा प्रधानमन्त्री दाहालले थप द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको बताएका छन्। प्रतिनिधि सभाका सदस्य कोइरालाले भने अहिलेको अवस्थामा जातीय द्वन्द्व निम्त्याउने प्रयास प्रधानमन्त्रीले गरिसक्नु भएको छ। परिस्थिति धार्मिक खासियत लडखडाइरहेको छ। उनले भने पछिल्लो समय सुनसरीको धरानमा भएको घटनाले मुलुकमा असर गर्ने बताउँदै उनले मुलुकमा कुनै पनि धर्मको बाहुल्यता नभएपछि संविधानमा लेखेको कुरालाई नजरअन्दाज गर्न सकिँदैन। संविधानमा नलेखिएका कुरा बाहिर कदापि स्वीकार्य हुनु हुँदैन उनले भनेका छन्। उनले भने कुनै पनि प्रकारको सद्भाव खलक बनाउने कार्य हुनु हुँदैन। यो सबै प्रधानमन्त्री प्रचण्डले गरेका छन्। उनले मुलुकको राजनीति कता मोडिएको भन्दा पनि अप्ठ्यारो परिस्थितिमा गएकोमा चिन्ता व्यक्त गरेका छन्। उनले भने देशको प्रधानमन्त्रीले बहुमत दिए जनजाति पहिचानको प्रदेश बनाउँछु भनेर अभिव्यक्ति दिए। त्यो कतिको उचित हो? जिम्मेवारी व्यक्तिबाट यस प्रकारको अभिव्यक्ति आउँदा मुलुकमा अप्ठ्यारो स्थिति सृजना हुने समेत उनले बताएका छन्। दर्शकबिन यसैबीच यता गठबन्धन सरकारबाटै संविधानको उल्लङ्घन गर्ने काम भएको नेता झलनाथ खनालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले गठबन्धन सरकारबाटै बारम्बार संविधानको उल्लङ्घन भएको र त्यसप्रति नेकपा यसले स्पष्ट धारणा राख्नुपर्ने बताएका छन्। संविधानको रक्षा गर्न बनेको गठबन्धनबाटै संविधानको उल्लङ्घन गरिरहने हो भने गरिरहेको उनले बताएका छन्। झलनाथ खनालले त्यसमा सरकारमा सहभागी भएको आधारमा गलत कामको स्वीकार पार्टी बन्न नहुने बताएका हुन्। हाम्रो पार्टीले कस्तो धारणा राख्ने, यो सवालमा पार्टी क्लियर हुनुपर्दछ। हामी गठबन्धनको नाममा उनीहरूले गरेका गलत कामको शिकार हुनु हुँदैन। झलनाथ खनालले भने शनिबार नेकपा एकीकृत समाजवादी पार्टी नेकपा यसको दोस्रो पार्टी
पुनर्गठन दिवस आयोजना पारेर आयोजित कार्यक्रममा सम्मानित नेता झलनाथ खनालले देशको समसामयिक सामाजिक आर्थिक र राजनीतिक अवस्थाबारे चिन्ता प्रकट समेत गरेका छन्। उनले भने संविधानको रक्षा गर्न बनेको जुन गठबन्धन छ त्यसैले नै संविधानको उल्लङ्घन गरेको छ। कोसीमा मात्रै हेर्नु न दुईचोटि संविधानको उल्लङ्घन भयो भनेर सर्वोच्च अदालतको फैसला आइसकेको छ। उनले उक्त विषयमा नेकपा यसको धारणा स्पष्ट हुनुपर्ने समेत माग गरेका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओलीले सर्वदलीय बैठकमा एकीकृत समाजवादी पार्टीलाई निषेध गरेको माधव कुमार नेपालले आरोप लगाएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको उनले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट अनि राज्य व्यूको स्थायी कमिटी बैठकमा बोल्दै उनले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा केपी शर्मा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गरेका छन्। सांसदमा प्रतिनिधित्व गर्ने 6वटा पार्टी सो बैठकमा सहभागी भए पनि केपी शर्मा ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई सहभागी नगराएको अध्यक्ष माधव कुमार नेपालको गुनासो रहेको छ। अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीले आफूलाई राष्ट्रपति बनाउने प्रस्ताव पनि नगरेको बताएका छन्। यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने सबै बैठकमा आफूलाई राष्ट्रपतिमा प्रस्ताव गरेको उल्लेख गर्दै उनले भने पार्टीलाई बिजोग बनाएर आफूले भने राष्ट्रपति बन्न त्यतिखेर नचाहेको समेत उनले उल्लेख गरेका छन्। अध्यक्ष नेपालले नेकपा बिउताउँ भनेर आफूले पाएको प्रस्तावलाई पनि ओलीले लत्याएको बताएका छन्। उनले भने केपी शर्मा ओलीले यो पार्टीको मतलब नै नराख्ने हुँदा हिजो अस्ति त सांसदमा अरू पार्टी सबै पार्टी हुन्छ तर एकीकृत समाजवादी पार्टी हुँदैन भनेर हामीलाई प्रस्तुत हुन दिएनन् र त्यो सुनकाण्डको बारेमा भएको छानबिन कमिटीमा अरू सबै बसे 6वटा पार्टी राष्ट्रिय मान्यता प्राप्त गरेको छैन भन्ने एउटा आधारमा टेकेर हामीलाई बोलाउँदा पनि बोलाइएन। उनले भने अब हामी सोचिरहेका छौँ कि हामीले पनि केही गर्नुपर्छ, धेरै बलादमी पारेर हुँदैन, त्यसो हुनाले यो घिउ निकाल्नका लागि औँला अलि बाङ्गी बनाउनु पर्ने रहेछ माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन यसैबीच यता दुई विशाल राष्ट्र अर्थतन्त्र राष्ट्रबाट लाभ उठाउने गरी नीति बनाउनु पर्ने महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2वटा ठूला छिमेकीको आर्थिक प्रगतिबाट लाभ उठाउने गरी नीतिगत तयारी गर्नुपर्ने आवश्यकता औलाएका छन्। काङ्ग्रेस पार्टी कार्यालय सानेपामा आयोजित पोलिसी ह्याकाथन समापन कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री शर्माले विश्व अर्थतन्त्रका 2 ठूला छिमेकीको रूपमा रहेको नेपाल विकासको नीति बनाउँदा युवाहरूलाई समेट्नुपर्ने भन्दै समुद्र नहुनुको पीडाबाट मुक्त हुनुपर्ने धारणा राखेका छन्। उनले भने हाम्रो उत्तरमा र दक्षिणमा भएको विशाल अर्थतन्त्रबाट लाभान्वित हुनुपर्दछ। यो बेलामा हामीले युवाहरूको बीचमा उभिएर भन्न चाहन्छौँ समुद्र नहुनुको पीडाबाट नेपाल मुक्त हुनुपर्दछ। उनले भने सन् 2050 सालसम्म उत्तरी छिमेकी चीनको अर्थतन्त्र 58 ट्रिलियन र दक्षिणी छिमेकीको भारत 46 ट्रिलियन अमेरिकी डलरको अर्थतन्त्र हुने भन्दै उनले यी 2 विशाल अर्थतन्त्रबाट लाभान्वित हुन युवा लक्षित विषय र नीतिलाई राजनीतिक दलले समेट्नुपर्ने बताएका छन्। हामी प्राकृतिक समुद्रको बीचमा भएर होला तर 2वटा प्रगतिको समुद्रको बीचमा जाँदैछौँ। त्यो बेलामा नेपाली काङ्ग्रेस पार्टी होस् वा अन्य राजनीतिक दलले आफ्नो काम गर्ने शैलीमा युवाहरूले सोचिरहेको विषय र नीतिहरूलाई देशको गम्भीर केन्द्रमा राख्नुपर्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता राज्यमन्त्री सरहको पदमा चित्त बुझाउने तयारीमा आरजु देउबा राणा देखिएकी छिन्। सत्तापक्ष र प्रतिपक्ष दलबीचको लामो रस्सा कसेपछि संसदीय समितिले नेतृत्व पाउने भएको छ। यसैबीच गत वर्षको मङ्सिरमा सम्पन्न आम निर्वाचनपछि गत वैशाख 15 गते प्रतिनिधि सभामा रहने 10वटा एकल र 2वटा संयुक्त गरी 12वटा समिति गठन भएका थिए। समिति गठन भए तापनि दलहरूबीच कुरा नमिल्दा समितिले नेतृत्व पाउन सकेको थिएन। अब भने भदौ 11 गते समितिले नेतृत्व पाउने निश्चित भएको छ। सभामुख देवराज घिमिरेले यही भदौ 11 गतेका लागि समितिको सभापतिको निर्वाचन गर्ने गरी कार्यतालिका प्रस्तुत गरेका छन्। सभामुखले समिति सभापतिको
निर्वाचन गर्न कार्यतालिका सार्वजनिक गरेसँगै सांसदहरूले समितिको नेतृत्व हत्याउन आफ्नो लबिङलाई तीव्रता पारेका छन्, जसमा नेपाली काङ्ग्रेसले 4 समितिको नेतृत्व पाउने भएको छ भने काङ्ग्रेसले पाउने कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा सामुदायिक समानुपातिक सांसद आरजु देउवा राणाको चर्चा चलिरहेको छ। देउवा पार्टी सभापति शेरबहादुर देउवा पत्नी समेत हुन् भने यसअघि परराष्ट्र मन्त्री बन्ने चाहना राखे पनि असफल भएकी आरजु यसपटक राज्य मन्त्री सरहको सुविधा सहित सीमित समिति सभापति बन्न लागेको समेत जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता सरकारबाट बाहिरिएपछि माओवादीसँग टाढिएको रासपा फेरि सरकारसँगै नजिकिएको छ। दर्शक महानुभावहरू, गत 10 पुसमा नेकपा एमाले माओवादी समीकरण हुँदा सरकारमा सामेल भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा गृह मन्त्रालय नपाएपछि गत 13 माघमा सरकारबाट बाहिरिएको थियो। तत्कालीन समयमा नागरिकता प्रकरणका कारण प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपा सभापति रवि लामिछानेलाई गृहमन्त्री बनाउन चाहेका थिएनन्। सरकारबाट बाहिरिए पनि रासपाले प्रचण्ड सरकारलाई दिएको समर्थन कायम भने राखेको थियो, तर गत 22 वैशाखमा फिर्ता लिएको थियो र प्रतिपक्षीय बेन्चमा बस्ने निर्णय गरेको हो। त्यसपछि माओवादी र रासपा बीच अविश्वास बढेको थियो, तर पछिल्लो समय फेरि माओवादी र रासपा बीच नजिक देखिन थालेका छन्। सुन काण्डले दुई पार्टीलाई नजिक बनाएको नेताहरूको दाबी रहेको छ। सुन प्रकरणमा एमालेको भन्दा फरक मत रासपाले राखेको हो। एमाले सदन चल्न दिएन, रासपा सदन चलाउनु पर्ने पक्षमा थियो। नेकपा एमालेसँग धुडी बाडेपछि माओवादीसँग नजिक देखिनु स्वाभाविक हो, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार हरिबल गजुरले बताएका हुन्। सुन तस्करी प्रकरणमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सदन अवरोध गरेपछि रासपाले सहमतिका लागि पहल पनि गरेको हो। सभापति लामिछानेले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेरै सदनको अवरोध हटाउन पहल गरेका थिए, जसका कारण प्रधानमन्त्री प्रचण्ड र सभापति लामिछाने बीच सम्बन्धमा सुधार आएको रासपाका नेताहरूले समेत बताएका छन्। प्रधानमन्त्रीसँग राम्रो सम्बन्ध बन्दै गएको छ। सदनको अवरोध हटाउन प्रधानमन्त्री र सभापति बीच भेट पनि भएको थियो। रासपाका एक नेताले भने प्रधानमन्त्रीले रासपाको विश्वास खोजिरहेको देखिन्छ। दर्शक पनि यसैबीच यता चितवनको कालिका नगरपालिकाले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति दिन अस्वीकार गरेको छ। मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनका लागि कानुन नभएको भन्दै नगरले अनुमति दिन अस्वीकार गरेको बताइएको छ। लामिछानेले यसअघि मोबाइल स्वास्थ्य क्लिनिक र महिलाका लागि निःशुल्क बस सेवा सञ्चालन गरेका थिए। उनको उक्त कार्यमा चौतर्फी आलोचना भएको थियो। स्थानीय निकायसँग समन्वय नगरी मोबाइल क्लिनिक र बस सेवा सञ्चालन गरेको भनेर रवि लामिछानेको आलोचना भएपछि उनले प्रक्रिया थालेका थिए। चितवन क्षेत्र नम्बर 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका रवि लामिछानेले मोबाइल क्लिनिक सञ्चालनका लागि नगरपालिका र नगर स्वास्थ्य शाखालाई पत्र लेखेका थिए। नगरपालिकाले मोबाइल क्लिनिक सञ्चालनका लागि प्रदेशसँग अनुमति लिन रवि लामिछानेलाई आग्रह समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शक पनि यसैबीच यता बागमती नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउनका लागि बागमती नदी महोत्सव तथा महाजलयात्रा र्याफ्टिङ सम्पन्न भएको छ। नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी, नारा नेपाल नदी संरक्षण संस्थान र फ्रेन्च क्लब कुपन्डोलको आयोजनामा शनिबार बिहान 7 बजे कुपन्डोल स्थित बागमती पुल छेउबाट सुन्दरी घाटसम्म जलसा यात्रा गरिएको हो। नाराका उपाध्यक्ष शिशिर खनालले बागमती नदी सभ्यताको पहिचान, संरक्षण र सम्वर्धनका साथै र्याफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि र नदी महोत्सव तथा महाजल यात्रा गरिएको बताएका छन्। काठमाडौँ शहरका साथै बागमती नदीको वातावरण दूषित भएको भन्दै 23औं संस्करणका रूपमा महाजल यात्रा आयोजना गरिएको समेत बताइएको छ। सामाजिक र धार्मिक इतिहास बोकेको सुन्दर र महत्त्वपूर्ण बागमती नदी ढलमा परिणत भएको भन्दै पछिल्लो समय अभियन्ताले विभिन्न अभियान सञ्चालन गर्दै आएका छन्। दर्शक पनि यसैबीच बाजागाजासहित सुरु गरिएको जल यात्राले सबैलाई नदी नजिक पुर्याउने, नदीको अवस्था बुझाउने, नदी चिनाउने तथा तिनीहरूको सरकार राख्ने अवस्था सृजना गराएको नाराले जनाएको छ। सोही अवसरमा सहभागीहरूले नदीको सरसफाई समेत गरेको बताइएको छ। दर्शक पनि यसैबीच यता
4 देश सम्मिलित महिला T20 सिरिजको फाइनलमा हङकङलाई पराजित गर्दै नेपालले उपाधि हात पारेको छ। मलेसियाको राजधानी क्वालालम्पुर स्थित बाबु मास ओभरअल क्रिकेट मैदानमा शनिबार भएको खेलमा नेपालले हङकङलाई 13 रनले पराजित गरेको हो। नेपाल र हङकङ बीचको खेलमा वर्षा बाधक भएपछि डकवर्थ लोइस पद्धति मार्फत विजेता घोषणा गरिएको हो। हङकङले दिएको 102 रनको लक्ष्य पन्छाउने क्रममा 5.3 ओभरको खेल्ने क्रममा वर्षाका कारण खेल रोकिएको थियो। भारी वर्षाका कारण पुनः खेल सुचारू हुन नसक्दा नेपाल विजयी भएको हो। वर्षा सुरु हुन साथ अगाडि नेपालले 5.3 ओभरमा 1 विकेट गुमाएर 37 रन बनाएको थियो। हङकङले दिएको 102 रनको लक्ष्य पन्छाएर नेपालले ब्याटिङ गरिरहेको थियो। नेपालले परिमार्जित 25 रनको लक्ष्य पाएको थियो भने जसमा 5.3 ओभरमा 1 विकेट सहित 37 रन बनाएर नेपालले 13 रनको विजय हासिल गर्न सफल भएको मलेसियन क्रिकेट सङ्घले जानकारी दिएको छ। यो सँगै नेपालले उपाधि पनि हात पारेको छ। दर्शकबिन यसैबीच यता उच्च अदालत विराटनगरले सुनसरी स्थित धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ हर्क राईलाई व्यक्तिगत जग्गामा प्रवेश नगर्न आदेश दिएको छ।